नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई। र लेक्चर स्टार्ट गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। होइन, हाम्रो एउटा हामीले एउटा ब्रिज कोर्स प्रिपरेसन ल्याएको छौँ, हाइलाइट ब्रिज कोर्स प्रिपरेसन भन्ने। जसमा चाहिँ हामीले 9-10 सबै च्याप्टर पढाएको छौँ। 11-12 लिङ्क च्याप्टरहरू सबै छ, होइन। 11-12 जति पनि 9-10 लिङ्क च्याप्टरहरू छ, जुन म्याक्सिमम् सेन्ट जेभियर्सदेखि लिएर अरू अरू कलेजहरूको इन्ट्रान्समा सोधेर हुन्छ, त्यो सबै पढाएको छौँ। त्यसपछि एसएएस, बुढालकण्ठ, सैनिक, सेन्ट जेभियर्स, केएमसी, सिसिआरसी, प्रसादी, ट्रिनिटी, ट्रिटन, हाइट अफ सबै कलेजहरूको कमसेकम एउटा एउटा सेट गराएको छु, होइन। र सबै पास्ट इयर क्वेसन्स त सबैको पास्ट इयर क्वेसन मैले रिसर्च गरेर ल्याएको छु र सबै पास्ट इयर क्वेसन गराएको छु। 30+ मोडल सेट सेन्ट जेभियर्सको मात्र छ, 30+ बढी सेट्स सेन्ट जेभियर्सको मात्र छ, र 10+ बढी चाहिँ सेन्ट सैनिक, एसओएस र बुढालकण्ठको छ। केएमसी, सिसिआरसी, प्रसादी, अर्नीको, शिक्षादीप, व्हाइट हाउस, ट्रिनिटी, ग्लोबल, अमर सिंह जति लिएर अरू पनि डिफ्रेन्ट कलेजेसहरूको सबैको हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ क्वेसन मोडलहरू प्र्याक्टिस गराएको छौँ। कमसेकम एउटा त सबको छ, होइन, सेन्ट जेभियर्सको 30+ बढी छ। अनि त्यसरी काउन्सिलिङ प्रोग्राम पनि छ, तपाईँको नाम निक्लिनु भने तपाईँले के हामीसँग काउन्सिलिङ पनि लिन सक्नुहुन्छ, त्यो सबै यसैमा पर्छ, होइन। त्यसपछि मोर देन 20,000 क्वेसन, 95% क्वेसन म्याथको ट्रिक्स र क्यालकुलेटरमा हुन्छ, तपाईँले हाम्रो युट्युब भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ। त्यसपछि 50+ मोडल क्वेसन्सहरू हामीले गराएको छौँ। इङ्ग्लिसको सर्ट सेट सेरिज आउँछ, बिना रुल्स रटिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। इङ्ग्लिस हरेक हप्ता टेस्ट हुन्छ, होइन। पोखरा, काठमाडौँ, विराटनगर सबै कलेजको एउटा एउटा सेट चाहिँ कमसेकम हामीले गराएकै छौँ। प्राइस कति हो भन्ने सोध्यो भने प्राइस चाहिँ 999 छ। लिन मन छ भने ठ्याक्क तपाईँले यसमा हामीलाई कल गर्न सक्नुहुन्छ, 9815726868 र 9805909113। हामी लाइभमा पनि आइरहन्छौँ टाइम टु टाइम, होइन, त्यसमा लाइभमा पनि स्टुडेन्टलाई हेल्प गर्न आउँछौँ। यो मेनली चाहिँ सेन्ट जेभियर्सको लागि हो, तर सबै कलेजको स्टुडेन्टले गर्न सकिन्छ, किनकि सोध्ने भनेको त्यही कुराहरू। थ्याङ्क यू। अब तपाईँहरू लेक्चर हेर्नुहोस्। थ्याङ्क यू। नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई। र आज चाहिँ हामीहरू फ्रकको क्वेसन गर्न जाँदैछौँ। हामीले मैले थ्योरीमा फ्रक चाहिँ पढाएको छैन, फेरि थ्योरीमा तपाईँले पढ्न थाल्नुभयो भने चाहिँ धेरै लामो हुन्छ, फ्रकको बारेमा त्यति पनि पढ्नु पर्दैन। ठ्याक्क तपाईँले यति क्वेसन्स गरेपछि तपाईँको फ्रकको हल्का जस्तो क्वेसन सोध्छ इक्जाममा, त्यस्तो खाले चाहिँ सबै तपाईँको क्वेसन सल्भ हुन्छ। अब हाम्रो फर्स्ट क्वेसनतिर जाउँ। हाम्रो फर्स्ट क्वेसन के छ भन्दाखेरि चाहिँ, ड्युरिङ एस्टिभेसन फ्रग रेस्पायर्स बाई भनेर सोधिरहेको छ। अब एस्टिभेसन भनेको के हो भन्दाखेरि चाहिँ, अब जस्तो तपाईँको दुईवटा टाइपको स्लिप हुन्छ। एउटा हाइबरनेसन तपाईँले सुन्नुभएको होला, हाइबरनेसन भनेको चाहिँ विन्टर स्लिप। अब जस्तो कि भ्यागुतोहरू के हुन्छ भन्दाखेरि चाहिँ, तपाईँको जाडो महिनामा हराउँछ, जाडो महिनामा के हुन्छ, उनीहरू हाइबरनेट गरेर बस्छ, दुलोभित्र लुकेर बस्छ। त्यस्तै उनीहरू कहिलेकाहीँ अत्यधिक गर्मी भयो भने तिनीहरू दुलोभित्र लुकेर बस्छ, त्यसलाई हामी एस्टिभेसन भन्छौँ। त्यो एस्टिभेसन हुँदाखेरि कसरी उनीहरूले सास फेर्छ भनेर सोधिरहेको छ। उनीहरूले सास कसरी फेर्छ भन्दाखेरि चाहिँ छालाबाट फेर्छ। अब हाम्रो अरू क्वेसनमा जाउँ। ड्युरिङ हाइबरनेसन न्युट्रिसन अफ फ्रग इज डेराइभ फ्रम। अब मानव तिनीहरू दुलोभित्र लुकेको बेला जाडो महिनामा तिनीहरू कसरी उनीहरूले खाना खान्छ त, पहिला नै तिनीहरूले खाना खाएर फ्याटको रूपमा इनर्जीलाई स्टोर गरेर राखेको हुन्छ, र त्यही इनर्जीलाई उनीहरूले हाइबरनेसनको पिरियडमा युज गर्छ, त्यो स्टोर्ड फ्याट भयो। अब छ पेप्सिन। पेप्सिन हर्मोन के हो त, पेप्सिन भनेको के हो त, इन्जाइम हो। पेप्सिन इज अ इन्जाइम हर्मोन भन्दैछु म, पेप्सिन इज अ इन्जाइम। हाम्रो ह्युमन बडीमा पनि पेप्सिन के हो, इन्जाइम हो। यो ह्युमेन, म तपाईँलाई ह्युमेन बडी र फ्रगको बिचमा कम्पेरिजन गरेर यसलाई अलिकति सिकायो भने तपाईँको सजिलो हुन्छ। आइजलेट अफ ल्याङ्गर ह्यान्स भनेको के हो, आइजलेट अफ ल्याङ्गर ह्यान्स भनेको पेनक्रियाटिक ग्ल्यान्ड हुन्छ, पेनक्रियाज हुन्छ, पेनक्रियाजमा डक्ट हुँदैन नि, हो त्यो डक्टलेस ग्ल्यान्डलाई, पेनक्रियाटिक ग्ल्यान्डलाई नै हामी आइजलेट अफ ल्याङ्गर ह्यान्स भन्छौँ। अब 5 क्वेसन छ, इन्जाइम्स अफ पेनक्रियाटिक जुस। पेनक्रियाटिक जुस चाहिँ कस्तो इन्जाइम, यो इन्जाइम चाहिँ कस्तो बेलामा एक्ट गर्छ, जतिखेर हाम्रो के हुन्छ, अल्काली मिडियम हुनु पऱ्यो, के हुनु पऱ्यो, अल्काली मिडियम हुनु पऱ्यो, सेम एज ह्युमेन। ह्युमेनमा पनि यिनीहरू सब सेम है, यो 3, 4, 5 सबै ह्युमेनमा पनि 3, 4, र 5 क्वेसन ह्युमेनमा पनि सेम नै हुन्छ। अब छ कार्बोहाइड्रेट आर स्टोर्ड इन लिभर एन्ड मसल्स एज। कार्बोहाइड्रेट चाहिँ हाम्रो लिभर र मसल्समा के को रूपमा स्टोर भएर बस्छ भनेर सोधिरहेको छ। के को रूपमा, स्टोर भएर बस्छ त, ग्लाइकोजेनको रूपमा। के को रूपमा, ग्लाइकोजेन। इन प्रोडक्ट अफ फ्याट डाइजेसन, फ्याट डाइजेस्ट भएपछि के बन्छ, त फ्याटी एसिड र ग्लाइसरल भन्छ, ह्युमेनमा पनि सेम हो। हेमोग्लोबिन इन फ्रग इज पिगमेन्ट प्रेजेन्ट इन। हेमोग्लोबिन केमा पाइन्छ त, इरेथ्रोसाइट्समा। इरेथ्रोसाइट्सले हामी आरबिसी पनि भन्छौँ, होइन, यो ह्युमेनमा पनि सेम नै हो। अर्को क्वेसन छ, लेफ्ट अरिकल रिसिभ्स अक्सिनेटेड ब्लड फ्रम। लेफ्ट अरिकलले चाहिँ अक्सिनेटेड ब्लड कहाँबाट ल्याउँछ, कहाँबाट पाउँछ भन्दाखेरि चाहिँ तपाईँहरूको पल्मोनरी भेनबाट। यो हेर्नुहोस्, मैले युट्युबमा युट्युब भन्दैछु, मैले त्यो हाम्रो कोर्समा मैले लेक्चरको बायोलोजीमा हट भनेर एउटा छुट्टै लेक्चर नै छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, बवाल पढाएको छ, तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। क्युटेनियस रेस्पिरेसन इन फ्रग अकर्स बाई। फ्रगमा चाहिँ रेस्पिरेसन कसरी हुन्छ, स्किन क्युटेनियस भनेको स्किनबाट रेस्पिरेसन हुनेलाई, स्किनबाट रेस्पिरेसन हुनेलाई क्युटेनियस भन्छौँ।
प्रोसेस अफ रेस्पिरेसन डट डट इज टेकन बाई बडी. रेस्पायर गर्दाखेरि मान्छेहरूले सास फेर्दाखेरि के लिन्छ त? अक्सिजन लिन्छ. रेस्पिरेसन गर्दाखेरि अक्सिजन हामीले तान्छौँ. विज मेटल विज बाइन्ड्स टु अक्सिजन इन हेमोग्लोबिन इज भनेको छ. हेमोग्लोबिनसँग कुन चाहिँ मेटल बाइन्ड भएर बसेको हुन्छ त? आइरन. त्यही भएर तपाईँले यही कारण हो होइन, जस्तै फिमेलहरूमा मेन्सुरेसन हुने पिरियडहरूमा चाहिँ उनीहरूको के हुन्छ, अब जस्तै ओभरफ्लो अफ ब्लड भयो भने उनीहरूले आइरनको चक्की दिन्छ या आइरनको ट्याब्लेट्स दिन्छ, किनकि उनीहरूको जे होस् ब्लड कम भए पनि आइरनको मात्रा चाहिँ जे होस् मेन्टेन रहोस् भनेर आइरनको क्याप्सुल्सहरू दिन्छ. त्यही कुरो, त्यही भएर अक्सिजनमा चाहिँ हेमोग्लोबिनमा चाहिँ कुन चाहिन्छ? आइरन चाहिन्छ. मेल सेक्स सेललाई के भन्छौँ हामी? स्पर्म. स्पर्म भनेको स्पर्मेटोजुआ पनि भन्छौँ. क्लोइका. क्लोइका भनेको हामी जस्तै एनस भयो, एनस इक्वल्स टु क्लोइका लेख्नुहोस् न. एनस इक्वल्स टु क्लोइका. त क्लोइका हाम्रो त अब हाम्रो त जे होस् हाम्रो युरिनेसन र एक्सक्रिसन गर्ने ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट छ, तर जे होस् फ्रगमा चाहिँ के हुन्छ, क्लोइका चाहिँ क्लोका नै हो सबभन्दा, मतलब सबै एक्सक्रिटरी प्रोडक्ट फाल्ने के हो सबै क्लोइका नै हो. त्यो फिकल म्याटर, जेनिटल प्रोडक्ट्स, सबै एक्सक्रिटरी वेस्ट, अन्डा तन्डा पार्ने सबै क्लोइकाबाट हुन्छ, अल हुन्छ यसको एन्सर. टेम्पोररी स्टोर हाउस अफ राइप ओभा. जस्तै ओभा पाकेपछि ओभम हुन्छ फ्रगहरूको फिमेलमा, ओभम पाकिसकेपछि तिनीहरूलाई स्टोर गरेर राख्छ. त्यो स्टोर कहाँ गरेर राख्छ त? ओभिस्याकमा गरेर राख्छ. कहाँ गरेर राख्छ त? ओभिस्याकमा गरेर राख्छ. अर्को छ, राइप ओभा आर सेड बाई ओभेरिज. अब ओभेरिजमा रिपन ओभाहरू हुन्छ, ओभेरिज छ, ओभेरीभित्र ओभाहरू हुन्छ. त्यो ओभेरा त्यो भित्र पाकेपछि त्यो त फुट्छ, र फुटेपछि कहाँ जान्छ त? ओभिडक्टमा जान्छ. कहाँ जान्छ? ओभिडक्टमा जान्छ. त्यसपछि क्लोइकामा जान्छ, क्लोइकाबाट बाहिर फालिदिन्छ. अघि नै मैले भनिसकेको छु क्लोइका के हो, त्यही भएर दिमाग त्यति जे होस् तपाईँहरूको जे होस् त्यो जुन जुन कुरा भन्नु छ त्यो एउटा कपीमा लेख्दै जानुहोस् न ठ्याक्क, अनि जुन मैले भनेपछि ठ्याक्क कपीमा हेर्ने. फर्टिलाइजेसन इन इज एक्सटर्नल इन. फर्टिलाइजेसन एक्सटर्नल कहाँ हुन्छ? फ्रगमा हुन्छ. फ्रगले के हुन्छ, पानीमा आफ्नो अन्डा छोड्छ, त्यस्तै फिमेलले फिमेलले ओभा छोड्छ, मेलले स्पर्म छोड्छ, र के हुन्छ त्यहाँनिर एगको फर्मेसन हुन्छ, बाहिरमै हुन्छ, एक्सटर्नल हुन्छ. अन्त मसल अफ कन्ट्र्याक्सन अफ स्टोमक. हाम्रो स्टोमकमा जसरी हामीले जो के हुन्छ भन्दाखेरि चाहिँ हामीले रोटी बनाउँदाखेरि आँटा गुद्दाखेरि त्यो के हुन्छ हामीले त्यो कन्ट्र्याक्सन रिल्याक्सेसन गरेर त्यसलाई के हुन्छ हामीहरू रोटी बनाउँछौँ. त्यस्तै हाम्रो पेटभित्र पनि पाचन क्रिया हुनुको लागि कि हाम्रो डाइजेसन हुनुको लागि स्टोमक के हुन्छ, स्टोमक यस्तो यस्तो पेरिस्टाल्सिस हुन्छ कि घुम्छ, यसरी घुम्छ घुम्छ त्यो स्टोमक. यस्तो जस्तै हामीले पानी निचोर्छौँ यसरी, पानी निचोरेपछि त्यो पुरै एकदम त्यस्तै पानी निचोरे जस्तै हुन्छ त्यो स्टोमकमा पनि, त्यसलाई हामी पेरिस्टाल्सिस भन्छौँ. टिथ अफ फ्रग के हो त? होमोडन्ट. होमोडन्ट भनेको सबै दाँत बराबरी हुन्छ. हाम्रो होमोडन्ट हो त होइन, एउटा केनाइन छ, प्रिमोलार छ, मोलार छ, होइन, विजडम छ, डिफ्रेन्ट छ हाम्रो टिथहरू चाहिँ. तर यिनीहरूमा चाहिँ के हुन्छ, सबै सेम हुन्छ, होमोडन्ट. हामी के हो? हेटेरोडन्ट हो. के हो हामी? हेटेरोडन्ट. अर्को छ कोर्डिए टेन्डिने. कोर्डिए टेन्डिने चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि चाहिँ कोर्डिए टेन्डिने तपाईँहरूको भेन्टिकल्समा पाउँछ. केमा? भेन्टिकल्समा पाउँछ. कोर्डिएट अब जस्तो यसरी भल्भ हुन्छ, त भल्भलाई यसरी तानेर राख्नु पऱ्यो नि त, नत्र भल त आफै फेरि उतै भयो. त भल्भलाई यसरी तान्ने जुन फाइबरहरू हुन्छ, त्यो भल्भलाई तान्ने फाइबर हुन्छ. जस्तै तपाईँहरूले त्यहाँ पढ्नुभयो होला डिफ्रेन्ट भल्भ्सहरू हर्टमा, त्यो हर्टको भल्भहरूलाई तान्ने काम केले गर्छ त? कोर्डिए टेन्डिनेले गर्छ. फ्रग ह्याज भनेर सोधिएको छ. फ्रगसँग कतिवटा? चारवटा फिङ्गर हुन्छ, पाँचवटा टोज हुन्छ. ठ्याक्कै याद गरेर राख्नुहोस्. टिथ अफ फ्रग के हो त? होमोडन्ट हो. के हो? होमोडन्ट. एक्रोडन्ट भनेको के हो भनेर तपाईँले सोध्यो भने, एक्रोडन्ट भनेर सोध्यो भने एक्रोडन्ट के रहेछ भन्दाखेरि चाहिँ यहाँ एक्रोडन्ट भनेको विदाउट सकेट. हामीसँग के छ? सकेट छ कि छैन? छ. सकेटमा बसेको छ दाँत, ठ्याक्कर दाँत सकेटमा बसेको छ. पोलिफाइडन्ट भनेको चाहिँ मेनी टाइम्स, मेनी टाइम्स ग्रो भनेर लेखिदिउँ न. भनेको धेरैचोटि जन्मिन्छ क्या दाँत. हामी त के हो? डाइफायोडन्ट हो. हामी के हो? डाइफायोडन्ट. डाइफायोडन्ट भनेको दुईचोटि, एकचोटि फेरि एकचोटि भाँचिन्छ फेरि जन्मिन्छ नि त. हामी के हो? डाइफायोडन्ट. र के अरे यिनीहरू चाहिँ फ्रग चाहिँ के हुन्छ? होमोडन्ट पनि हुन्छ. होमोडन्ट हुन्छ, एकै किसिमको दाँत हुन्छ, धेरैचोटि झर्छ, फेरि फेरि जन्मिन्छ. र एक्रोडन्ट, एक्रोडन्ट भनेको सकेट हुँदैन उनीहरूसँग, त्यही भएर यसको एन्सर अल हुन्छ. इन फ्रग विथ वान इज मेन रेस्पिरेटरी ड्युरिङ एस्टिभेसन र हाइबरनेसनको बेलामा के हुन्छ मेन रेस्पिरेटरी अर्ग्यान? क्युटानियस भनेको स्किनबाट. कहाँबाट? स्किनबाट.
लोअर जा अफ टिथ, लोअर जा अफ फ्रग, फ्रगको तलको माथि, तलको जुन छ नि म्यान्डिबल हो माथिको, तलको म्याग्जिले हुन्छ नि, म्याग्जिले भनेको तलमा चाहिँ के हुन्छ, दाँत हुँदैन उनीहरूमा, नो टिथ. नम्बर अफ क्रेनियल नर्भ्स कतिवटा हुन्छ, 10 पेयर्स हुन्छ. कतिवटा? 10 पेयर्स. 12 पेयर्स चाहिँ ह्युमेनमा हुन्छ. विच अफ द फलोइङ इज हर्बिवरस, हर्बिवरस कुन चाहिँ हो? ट्याडपोल. ट्याडपोल भनेको फ्रगको बच्चालाई ट्याडपोल भन्छौँ, लार्भल स्टेजलाई ट्याडपोल भन्छौँ. आरबिसी अफ अ फ्रग, आरबिसी अफ फ्रग भनेको विथ द न्युक्लियस है, न्युक्लियस हुन्छ आरबिसी अफ फ्रगमा. ह्युमेनमा चाहिँ विदाउट न्युक्लियस हुन्छ. के हुन्छ? विदाउट न्युक्लियस ह्युमेनमा. ह्युमेनमा कुनमा न्युक्लियस हुन्छ? त डब्लुबिसीमा मात्र हुन्छ. इन्टरचेन्ज अफ मेटेरियल्स इन द टिस्यु अकर्स बिट्विन. अब जस्तै अक्सिजन साटासाट हुन्छ नि, कार्बन र कार्बन डाइअक्साइड र अक्सिजन साटासाट हुन्छ, त्यो कहाँ हुन्छ? क्यापिलरिज, ब्लड क्यापिलरिज र टिस्यु सेल्सहरूमा हुन्छ. टाइलिन कहाँनिर पाउँछ, कसमा पाइन्छ? टाइलिन भनेको हाम्रो स्यालिभामा, हाम्रो मुखको थुकमा टाइलिन पाइन्छ म्यानमा. फ्रग, लिभर अफ फ्रग, लिभर अफ फ्रग कतिवटा लोब हुन्छ? 3 लोब हुन्छ. ह्युमेनमा कतिवटा हुन्छ भनेर सोध्यो भने 4 हुन्छ. ठ्याक्कै यति याद राख्नुहोस्, तपाईँको क्वेसन सक्यो एबाउट 9-10 मिनट्समा, सबै तपाईँको फ्रग सक्यो. तपाईँले टेन्सन लिनु पर्दैन, जुन जुन कुरा पढ्ने हो ठ्याक्क रट दिने हो. बायोलोजी त रट्ने नै हो, अहिलेदेखि रट्न थाल्नु भएन भने 12-11-12 हब्बार गाह्रो छ. पछि पनि त केहीमा केहीमा त तपाईँले कम्पिटिसनको तयारी गर्नुहुन्छ होला पछि, या त तपाईँ एमबिबिएसतिर, या त एमबिबिएसको, या त भेटनरीको, या त एग्रिकल्चरको, यतातिर अब तपाईँ इन्जिनियरिङ लाइनतिर, आइटीतिर जाने हो, सिभिलतिर जाने हो, जुनैतिर गए पनि तपाईँले जे होस् एउटा कम्पिटिसन फेस गर्नुपर्छ होइन, तपाईँले एउटा इन्ट्रान्स दिनुपर्छ. तिनीहरूमा त एकदम हाई कम्पिटिसन हुन्छ र रट्न सक्ने क्षमता चाहिँ हुनु पऱ्यो. त्यही भएर अहिलेदेखि रट्दै जानुहोस्. थ्याङ्क यू एभ्रीवन, बाई.